भगवते वासुदेवाय। वक्रतुंड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। विनायकं गुरुं भानुं ब्रह्मा विष्णु महेश्वरान् सरस्वतीं प्रणम्यादौ सर्वकार्यार्थसिद्धये। ध्येयं सदा सवितृमण्डलमध्यवर्ती नारायणा सरसिजा सरसन्निविष्टा। केयूरवान् मकरकुण्डलवान् किरीटी हरिहिरण्मय वपु धृतशङ्खचक्रा। या श्री स्वयं सुकृतिनां भवनेष्वलक्ष्मीं पापात्मनां कृतधियां हृदये सुबुद्धि। श्रद्धा सदां कुलजना प्रभवस्य लज्जा तां त्वां नतास्म परिपालय देवी विश्वम्। वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं। वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं। वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। मन्दारमाला कुलितालकायै कपालमालाङ्कितशेखराय दिव्याम्बरायै च दिगम्बराय नमः शिवायै च नमः शिवाय। आत्मा त्वं गिरिजामति सहचरा प्राणशरीरं गृहं पूजा ते विषयोपभोगरचना निद्रा समाधि स्थिति। संचार पदयो प्रदक्षिण विधि स्तोत्राणि सर्वा गिरो। यद्यद् कर्म करोमि तत्तदखिलं शम्भोस्तवाराधनम्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुता स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदः क्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यशान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु
गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। हरिः ओम्। श्री परमात्मने नमः। ओम नमो भगवते वासुदेवाय। अब कथाको आरम्भ हुन्छ। अखिल कोटि ब्रह्माण्डका नायक हुनुभएका राधारमण भगवानलाई सभक्ति नमन वन्दना समर्पण गर्दै गर्दै पृथ्वीका ध्यानी ज्ञानी सन्त समाज विद्वान विदूषक महात्मा जनहरूमा पनि सभक्ति नमन वन्दना समर्पण गर्दै गर्दै स्थानीय देवी देवताहरू हुनुभयो, सम्पूर्ण कुलदेवता हुनुभयो, इष्ट देवता हुनुभयो, ग्राम देवता हुनुभयो, स्थान देवता हुनुभयो, वास्तु देवता हुनुभयो, सम्पूर्ण देवी देवताका चरणहरूमा सभक्ति वन्दन गर्दै गर्दै सकल गुरुजनहरू, सकल सारा सम्पूर्ण इष्टाधिपति सम्पूर्ण देवी देवताहरू हुनुभयो, आफूले मानिएका सम्पूर्ण देवी देवताका चरणमा मनैले दण्डवत प्रणाम गर्दै गर्दै उनै कलाका अवतार हुनुभएका भगवान वेदव्यासलाई नमन गर्दै ब्रह्मा विष्णु महेश आदि सारा सम्पूर्ण देवी देवताका चरणमा मनैले भक्ति अर्पण गर्दै गर्दै ओहो गरुड पुराण स्वरूप हुनुभएका भगवान साक्षात् नारायणका चरणमा सभक्ति वन्दना गर्दै गर्दै जसको शब्दहरूबाट जो शब्दको रूपमा अवतरित भएर पुराण भएर सारा जगतमा अवस्थित हुनुहुन्छ त्यस्ता पुराण स्वरूप भगवानका श्री चरणमा मनैले दण्डवत प्रणाम गर्दै गर्दै हामी आज यो चातुर्मास्य व्रत अन्तर्गत वामन पुराणको प्रसङ्गको हामी आज द्वितीय दिवसीय सत्रमा यसरी हजुरहरू समक्ष समुपस्थित भएका छौँ। हे सज्जन श्रद्धालु सारा सम्पूर्ण भक्तजनहरू, हजुरहरूमा पनि प्रातःकालीय दण्डवत अभिवादन समर्पण गर्दै हामी नै भगवानका भक्ति रसले भरिएको यिनै पावन कथा, पावन वामन भगवानका पावन चरित्रलाई आज पनि द्वितीय दिवसीय सत्रमा फेरि पनि हामी व्याख्यान गर्नुको लागि यसरी अगाडि बढिरहेका छौँ। श्रद्धालु श्रद्धेय भक्तजनहरू, आउनुहोस् हामी आफ्नो तन मन वाणीहरू पवित्र पार्नको लागि ग्रन्थको शुभारम्भमा वामन भगवानका चरित्रको शुभारम्भमा आफ्ना वाणीहरू पवित्र पार्नको लागि, मनहरू पवित्र पार्नको लागि भगवान मङ्गलाचरणको स्वरूपमा भगवान नामको आश्रय लिउँ। ओम राधे कृष्ण गोविन्द गोपाल राधे माधव, राधे कृष्ण गोविन्द गोपाल राधे माधव, जय राधे कृष्ण गोविन्द गोपाल राधे माधव, जय राधे कृष्ण गोविन्द गोपाल राधे माधव, गोविन्द राधे माधव गोपाल राधे माधव, गोविन्द राधे माधव गोपाल राधे माधव, राधे कृष्ण गोविन्द गोपाल राधे माधव, जय राधे कृष्ण गोविन्द गोपाल राधे माधव, गोविन्द राधे माधव
गोपाल राधे माधव गोविंद राधे माधव गोपाल राधे माधव जय राधे कृष्ण गोविंद गोपाल राधे माधव जय राधे कृष्ण गोविंद गोपाल राधे माधव गोविंद राधे माधव गोपाल राधे माधव गोविंद राधे माधव गोपाल राधे माधव जय राधे कृष्ण गोविंद गोपाल राधे माधव जय राधे कृष्ण गोविंद गोपाल राधे माधव जय राधे कृष्ण गोविंद गोपाल राधे माधव गोपाल राधे माधव गोविंद राधे माधव। बोलिए गोविंद भगवान की जय। श्रीमद् वामन पुराण की जय हो। श्रद्धेय श्रद्धालु भक्तजनहरू, हामीले आफ्नो तनमन बाणीहरू पवित्र पार्नको लागि भगवान नाम संकीर्तनको आश्रय लिइसकेका छौँ। हेर्नुहोस्, भगवान नाम संकीर्तनले के हुन्छ भन्दा वेद पुराणहरूमा व्याख्यान गरिएको छ, वाल्मीकि रामायणमा व्याख्यान गरिएको छ। यहाँ पवित्र पार्नको लागि तीनवटा कुरा विश्लेषण गर्नुहुन्छ, व्याख्यान तीनवटा कुराको व्याख्या गर्नुहुन्छ। तुलसीकृत रामायणमा भगवान तुलसीदास के भन्नुहुन्छ त भन्दा तन पवित्र सेवा किए धन पवित्र करदान मन पवित्र हरि भजन सो होत त्रिविध कल्याण। अर्थात् तनको पवित्रताको लागि, तनको शुद्धिकरणको लागि के गर्नु त भन्दा तन पवित्र सेवा किए, अरूको सेवा गर्नु, प्राणी मात्रको सेवा गर्नको लागि अगाडि बढ्नु, परोपकार पुण्यायको मार्गमा अगाडि बढ्न सक्यो भने त्यसले के हुन्छ त भन्दा तनको शुद्धिकरण हुन्छ। साई बाबाले पनि भन्नुभएको छ नि, भजन गर्ने ओठभन्दा सेवा गर्ने हातहरू महान हुन्छ भनेर। अर्थात् यो दुईटा कुरामध्ये सेवा गर्ने हातलाई उहाँले प्राथमिकता दिनुभएको छ र भजनलाई पछिल्लो पङ्क्तिमा राख्नुभएको छ। यद्यपि सबै कुराको आफ्नो आफ्नो विशेषता हुन्छ, तथापि पहिलो पङ्क्तिमा पहिलो नम्बरमा हामीले हाम्रो हातहरूलाई, हाम्रो यो शरीरलाई अरूको उपकार गर्न लगायौँ भने त्यसले के हुन्छ त भन्दा हाम्रो शरीरहरू शुद्धिकरण हुन्छ, हाम्रो तनमा आरोग्यता छाउँछ र हामी स्वतस्फूर्त रूपमा जीवनमा अगाडि बढ्न सक्छौँ। यो पहिलो तनको शुद्धिकरणको लागि पहिलो खुड्किलो यसरी व्याख्या गर्नुभएको छ। अनि त्यसै गरी दोस्रो खुड्किलोको रूपमा धन पवित्र सेवा किए धन पवित्र करदान, धनको शुद्धिकरणको लागि के गर्नु त भन्दा कमाएको धनबाट 10% धन अर्थात् जति सकिन्छ 5%, 2%, 1% जति सकिन्छ आफूले कमाएको धनबाट अब त्यो दान कर्ममा लगाउनु। कुनै पनि राम्रो कर्ममा, शुभ कर्ममा, जस्तै बाटो बनाउनको लागि, पार्टी पौशाला बनाउनको लागि, मठालय अर्थात् मन्दिरहरू निर्माण गर्न, भगवानको गृहको निर्माणको लागि, मन्दिरको निर्माणको लागि, अथवा विद्यालय भयो, घाट आदि भए, पार्टी पौशाला आदि भए, यी विभिन्न जो सार्वजनिक क्षेत्रहरू छन् जसबाट सम्पूर्ण प्राणी मात्रले जसको लाभ लिन सक्छन्, हो यस्तो कर्ममा, यस्तो क्षेत्रमा दानादि कर्म गर्नु कमाएको धनबाट केही प्रतिशत भने त्यसले के हुन्छ त भन्दा धनको शुद्धिकरण हुन्छ। अब अर्को हुन्छ मन पवित्र हरि भजन सो। अब तेस्रो नम्बरमा व्याख्या गर्नुभएको छ मनको पवित्रताको लागि भगवान हरिको भजन गर्नु। हेर्नुहोस्, अझ कलियुगमा त के भनेको छ भन्दा विभिन्न पुराणहरूले, विभिन्न शास्त्रहरूले कलियुगको लागि के भन्नुहुन्छ, के व्याख्या गर्नुहुन्छ भने कलौ केशव कीर्तनाथ, श्रीमद् भागवत महापुराणमा लेखिएको छ नि, कलौ केशव कीर्तनाथ अर्थात् अथवा नाम संकीर्तनम यस्य सर्व पाप प्रणाशनम प्रणामो दुःख शमनम स्तम नमामि हरिम परम।
जसको नाम संकीर्तनले, जसको जुन भगवानको जुन परमात्माको नाम उच्चारणले के हुन्छ त भन्दा मनको पवित्र हुन्छ, मन शुद्धिकरणमा अगाडि बढ्दछ। मनले आत्मासँग सम्मिलितकरण हुने बाटोलाई प्राप्त गर्दछ। त्यो के को माध्यमबाट भन्दा भगवानको भजनको माध्यमबाट। हेर्नुहोस्, दसैँ कलियुगमा 10 मिनट मात्रै परमात्माको संकीर्तन गरियो, एक भक्ति एक चित्त लगाएर भगवानको भक्तिमा रमाउन सक्यो, भगवानको भजनमा डुब्न सक्यो भने, 10 मिनट मात्रै त्यसरी भक्ति गर्न सक्यो, भगवानको भजन गर्न सक्यो भने पार पाइन्छ, भगवानको धाम प्राप्त गर्न सकिन्छ। अथवा यो लोकमा नै हामीले मोक्षानुभूति प्राप्त गर्न सक्छौँ। यो लोकको पनि आनन्द, परलोकको पनि आनन्द। हेर्नुहोस्, त्यही भएर तन मन र धन र मनको शुद्धिकरण हाम्रो जीवनमा अतिशय आवश्यक छ। तसर्थ श्रद्धेय श्रद्धालु भक्तजनहरू, मैले हजुरहरू समक्ष अघि सुरुवातमै मनको शुद्धिकरणको लागि, आत्माको शुद्धिकरणको लागि, तनको पवित्रताको लागि भगवान हरिको स्मरण गरिसकेको छु। यही प्रकारबाट यसरी आउनुहोस्, अब हामी यिनै शुद्धाशुद्धिका प्रसङ्गका साथमा अब हामी वामन चरित्रमा प्रवेश गरौँ। श्रद्धेय श्रद्धालु भक्तजनहरू, हामी गत प्रसङ्गमा सुकेशी नाम गरेको राक्षसका पुत्रको प्रसङ्गमा पुगेर हामीले हिजो विराम लिएका थियौँ। अब हामी आज यही प्रसङ्गबाट कथालाई अगाडि बढाउँदछौँ। उनै सुकेशी नाम गरेका राक्षस पुत्र जो धार्मिक प्रवृत्तिका हुनुहुन्थ्यो। अब उनै सुकेशी एक दिनको कुरा हो। सुकेशी तिच कथासौ केन दत्त पुरोस्य च किमर्थ पतितो भूम्याम आकाशात् भास्करेण हि। अब यहाँ नारदजी भन्नुहुन्छ पुलस्त्य नाम गरेका ऋषिलाई, भगवान अब म हजुरको मुखारविन्दबाट सुकेशीले, जब सुकेशी आकाशमा विचरण गर्दै हुनुहुन्थ्यो, उहाँलाई आकाशमा विचरण गर्ने शक्ति प्राप्त थियो। यसरी विचरण गर्दै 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 जाँदाखेरि उनी एक दिन ऋषिको आश्रममा पुग्नु भएछ। माथिबाटै ऋषिहरूले ध्यान गरिरहेको, भगवानको भक्ति गरिरहेको, स्वाहा र सुधाकारका कर्महरू गरिरहेका जब यसरी देख्नुहुन्छ आकाशबाटै, अब त्यो विमानलाई त्यहाँ अवतरण गरेर सुकेशी नाम गरेका मुनि आज जानुहुन्छ ऋषिहरूको सामुन्यमा गएर ऋषिहरूलाई ढोग्नुहुन्छ, अभिवादन गर्नुहुन्छ, सारा यज्ञ कुण्डको दर्शन गर्नुहुन्छ। गरिसकेपछि अब ऋषिहरू समक्ष हात जोडेर भन्नुहुन्छ, भगवान आज हजुरहरू जसरी भगवानको भक्तिमा लाग्नुभएको छ, स्वाहा कर्ममा लाग्नुभएको छ, हजुरहरूको आश्रमबाट नित्य वेद ध्वनिका गुन्जनहरू गुन्जायमान भइरहन्छन्, जसले सारा आकाशलाई, सारा तिनै लोकलाई पवित्र पार्दछ। भगवान अब म हजुरहरूको मुखारविन्दबाट भगवानको भक्ति कसरी गर्नुपर्दछ, विविध किसिमका आचरणहरू कसरी गर्नुपर्छ, शुद्ध आचरणहरूलाई कसरी अगाडि बढाउनु पर्दछ। मानव जीवन प्राप्त गरिसकेपछि, जब मानव जीवन मानवी भएर धराधाममा आइसकेपछि हामी मानवले गर्नुपर्ने कर्महरूको विषयमा म हजुरहरूको मुखारविन्दबाट सुन्न चाहन्छु भनेर विभिन्न धर्मका मर्महरूको विषयमा यसरी सुकेशी नाम गरेका उनै राक्षस कुलमा जन्मिएका राक्षसका पुत्रले यसरी अनेकन प्रश्नहरू गर्नुभयो। गरिसकेपछि अब ऋषिगणहरू भन्नुहुन्छ, हे वीर राक्षस श्रेष्ठ, हजुरले ज्यादै मिठो प्रश्न गर्नुभयो। हजुर यस्तो एउटा व्यक्तित्व हुनुहुन्छ जो राक्षसी कुलमा जन्म लिएर पनि आज परमार्थको विषयमा, भगवानको भक्ति गर्ने विषयमा त्यति मात्र नभएर धर्मका लक्षणहरूको विषयमा हजुरले विविध प्रश्नहरू गर्नुभयो। अत्यन्तै हजुरको प्रश्न अत्यन्तै विशेष छ, अत्यन्तै गहनतम छ भनेर ऋषिहरूले सुकेशीको प्रश्नको ज्यादै ठुलो प्रशंसा गर्नुभयो। गरिसकेपछि अनि ऋषिहरू भन्नुहुन्छ, ल सुन्नुहोस् भन्नुहुन्छ, श्रूयताम कथयिष्यामस् तब राक्षस पुङ्गवः यदि श्रेयो भवेत् वीर इह चामुत्रमचाव्ययम्। हजुर एकचित्त भएर श्रवण गर्नुहोला, हामी हजुरलाई धर्मको मर्मको विषयहरूमा संक्षिप्तमा वर्णन गर्नेछौँ। हे राक्षस श्रेष्ठ, हे निशाचर, यो लोकमा भगवत पद प्राप्तिको लागि विभिन्न धर्म मार्गहरू बताइएको छ, जसमध्ये
जुन धर्म मार्ग मध्ये विविध आचरणहरूको विषयहरू पनि चर्चा गरिएको छ, हजुरलाई हामी संक्षेपमा बताउनेछौँ भन्नुहुन्छ। सदा यज्ञादि कार्य, स्वाध्याय, वेदज्ञान अनि भगवान नारायणको पूजा यी आदि सम्पूर्ण कर्महरू यो देवताहरूको अनुष्ठान हो, देवताहरूको कर्म हो र यो देवमय कर्मलाई मानवहरूले पनि आत्मसात गर्न सक्दछन्। यो जो जसले पनि यसलाई अनुसरण गर्न सक्दछ, यसले गर्न सक्दैन उसले गर्न सक्दैन भन्ने होइन। तथापि यो यसको कर्म, यो यसको कर्म भनेर भगवानले यहाँ छुट्याइदिनु भएको छ। वामन पुराणमा यसरी छुट्याएर लेखिएको छ। बाहुबलद्वारा कर्म अगाडि बढाउने, त्यसै गरी युद्ध कार्यमा कुशलतापूर्वक अगाडि बढ्नु, नीतिशास्त्रका ज्ञान अनि भगवान शङ्कर प्रतिको अनन्य भक्ति, अनन्य श्रद्धा, यो कसको कर्म हो त भन्दा यो दानवहरूले गर्नुपर्ने कर्म, हजुर जस्ता राक्षसहरूले गर्नुपर्ने कर्म हो। त्यसै गरी श्रेष्ठ योग साधन, वेद अध्ययन, ब्रह्म विज्ञान अनि विष्णु अनि शिव आदिमा अचल प्रेम, अचल भक्ति यो सिद्धहरूको कर्म हो, सिद्धहरूको धर्म हो। ज्यादै विशेष उपासना त्यति मात्र नभएर नृत्य कर्म, वाद्यवादनको ज्ञान अनि माता सरस्वती प्रति अचलमय भक्ति, अकण्टक भक्ति यो कसको कर्म हो त भन्दा यो सिद्धहरूको धर्म हो, यो गन्धर्वहरूको धर्म हो। यसलाई हामी गन्धर्वको धर्म, गन्धर्वको उपासनाको रूपमा लिन सक्छौँ। किनभने हेर्नुहोस्, गन्धर्व भनेर कसलाई भनिन्छ? जसले वाद्यवादनको कर्म गर्नुहुन्छ, जसले नृत्यको कर्म गर्नुहुन्छ, जसले गायन शास्त्रमा अगाडि बढ्नुहुन्छ, उहाँहरूको कर्मलाई गान्धर्वमय कर्म भनेर भन्न सकिन्छ। हो, जसले यो कर्मको इच्छा गर्दछ भने उनीहरूले यी कर्महरूलाई माता सरस्वतीको उपासना गर्नै पर्छ। बाघ देवी, जसलाई हामी बाघ देवी भन्छौँ, बाघ भनेको वाणीकी देवी, वाणीकी देवी माता सरस्वतीको उपासना उनै गन्धर्वहरूले गर्नुपर्दछ। जो गन्धर्वमय विद्यामा अगाडि बढ्न चाहनुहुन्छ भने उनीहरूले सरस्वतीको सेवा गर्दाखेरि चाँडै विद्या आर्जन हुन्छ, सम्बन्धित ज्ञानहरू चाँडै आर्जन गर्न सकिन्छ। अद्भुत विद्याहरूको धारण गर्नु, विज्ञानमय कर्ममा को अनुसन्धान गर्नु, पुरुषार्थहरूको यसरी पुरुषार्थमा अगाडि बढ्नु र माता भवानी प्रति भक्ति लगाउनु यो विद्याधरहरूको धर्म हो। गन्धर्व विद्याको ज्ञान, सूर्यप्रति अटल भक्ति अनि सम्पूर्ण शिल्पकलाहरूमा कुशलता यो किमपुरुषहरूको धर्म मानिएको छ। ब्रह्मचर्य अनि अमानित्व भनेको अभिमानबाट बस्ने अनि योगाभ्यासमा दृढ प्रीति, दृढ प्रेम यो सम्पूर्ण यो कसको धर्म भन्दा पितृहरूको धर्म हो। यसरी अगाडि बढ्नु, पितृको धर्मलाई मानेर। त्यसै गरी ब्रह्मचर्य व्रत धारण गर्नु, नित्य निरन्तर जप कर्ममा जप गर्नु, स्वाध्याय गर्नु, आत्मज्ञानको अनुभूति गर्नु अनि नियमअनुसार धर्मज्ञानमा अगाडि बढ्नु यो ऋषिहरूको धर्म भनेर बताइएको छ। स्वाध्याय, ब्रह्मचर्य, दान, यज्ञ, उदारता, विश्रान्ति, दया, करुणा, क्षमा, जितेन्द्रियता, शौच, माङ्गल्य अनि भगवान नारायणको अनुसरण गर्नु, भगवान शिवको अनुसरण गर्नु, सूर्यको भक्त हुनु, उपासक हुनु, दुर्गादि देवताको अनुसरक हुनु, त्यसै गरी मङ्गलमूर्ति गुरु गणाधिपति गणेशजीको पनि भक्त बन्नु, यसरी पञ्चदेवताको भक्ति गर्नु यो कसको धर्म हो त भन्दा यो सामान्य हामी जस्ता मानवहरूको लागि यो धर्म बताइएको छ। विशेष गरी गृहस्थीहरूको लागि त हेर्नुहोस्, पञ्चदेवताको पूजा अनिवार्य। विष्णु हुनुभयो, शिव हुनुभयो, सूर्य हुनुभयो, गणेश हुनुभयो, देवी हुनुभयो। गणेशो भास्करो देवी शिव विष्णुश्च पञ्चम भनेर शास्त्रले बताउनुहुन्छ। पञ्चदेवताको पूजा, पञ्चदेवताको अनुष्ठान, नित्य निरन्तर शालिग्रामको पूजा यो हजुरहामी जस्ता गृहस्थहरूको लागि यो धर्म बताइएको छ। यसरी त्यसै गरी गुह्य धर्मको विषयमा धनको स्वामित्व, भोगविलास, स्वाध्याय, शिवजीको पूजा, अहङ्कार अनि सौम्यता
यो गुह्यहरूको धर्म बताइएको छ। यसरी अनेकन धर्महरूको विषयमा यो विशेष व्याख्या यसरी वामन पुराणको यो प्रसङ्गहरूमा यसरी बताइयो। सुकेशी भन्नुहुन्छ, भगवान हजुरहरूले जुन प्रकारबाट शाश्वत एवं अव्यय 12 प्रकारका धर्महरूको विषयमा हजुरहरूले बताउनु भयो, मलाई ज्यादै आनन्द लाग्यो। मलाई अझै विस्तृत रूपमा यो कथा, यो विशेष व्याख्यान सुन्ने इच्छा छ प्रभु, अझै बताइदिबक्सोस् न भनेर यसरी सोध्नुभयो। भवद्विरुताये धर्म शाश्वत द्वादशाव्ययाः तत्र ये मानवा धर्मास्तान् भूयो वक्तुमर्हत। यसरी सोध्नुभयो। सोधिसकेपछि ऋषिहरू भन्नुहुन्छन्, हे निशाचर, हे राक्षस, हे दानवहरूको स्वामी, पृथ्वीका सम्पूर्ण 7 द्वीपहरूमा निवास गर्नेवाला मनुष्य आदिको लागि जुन जुन धर्महरूको विषयमा म व्याख्या गरेको छु त्यसलाई हजुरले सुन्दै जानुहोला। हामी व्याख्या गर्दै गर्दै जानेछौँ। जस्तो प्रकारबाट यो धर्म त यति फराकिलो छ कि जसको व्याख्या 1000 जिब्रोवाला शेषनागले पनि गरेर सक्दैनन् भने एक मुखबाट यसको व्याख्या सम्भव छैन। अत्यन्तै फराकिलो सनातनीय सभ्यतामा आधारित यो धर्मको व्याख्या गर्न कस्ता कस्ता देवर्षि महर्षिले पनि सक्दैनन् भने हजुरलाई हामी संक्षेप रूपबाट यो व्याख्याहरू विस्तारित तवरबाट अगाडि बढाउँदै बढाउँदै यसरी लाने नै छौँ। हजुर कथालाई श्रवण गर्दै गर्दै जानुहोला। यसरी भन्नुहुन्छ, यसरी अब हे राक्षस श्रेष्ठ भन्नुहुन्छ, यो सनातनीय धर्म अन्तर्गत विशेष सारा सम्पूर्ण सनातन सभ्यताका चरित्रहरूमा हेर्नुहोस्, भगवानले यो लोकलाई अनेक किसिमको रूपबाट विभाजन गर्नुभएको छ। विशेष गरी जम्बुद्वीपको रचना भगवानले गर्नुभयो, सुमेरु गिरी आदिको रचना गर्नुभयो र त्यहाँ विशेष मानव सभ्यतालाई स्थापित गराएर विविध किसिमबाट सनातन धर्मलाई स्थापित गर्नुभयो र धर्मका विविध मर्महरूलाई यसरी व्याख्या गर्दै समाजमा स्थापित गराउनुभयो। जम्बुद्वीप जो नवखण्डमा विभाजित छ र नवद्वीपमा नवखण्डमा विभाजित भएका ती सम्पूर्ण स्थानमा विविध किसिमका राजाहरू राज्य गर्नुहुन्छ र विविध प्रजाहरूलाई विविध किसिमका धर्महरूबाट सनातन धर्मका विविध खण्डहरूबाट यसरी अगाडि बढाउनुहुन्छ। हेर्नुहोस्, जसमध्ये जुन धर्ममध्ये जुन सनातन सभ्यतामध्ये यहाँ धेरै धेरै पृथ्वीको व्याख्याहरू पनि गरिएको छ। जम्बुद्वीपदेखि लिएर 1 लक्ष योजनमा यसरी बताइएको छ। अनि त्योभन्दा अगाडि त्यसको 2 गुणा परिमाणमा लवण समुद्रको व्याख्या पनि यसमै आउँछ। त्यसको 2 गुणा लक्षद्वीपको व्याख्या गरिएको छ। त्यसपछि त्योभन्दा बाहिर त्यसको 2 गुणा प्रमाणवाला वलयाकार इक्षुरस सागरको विषयमा सप्तसागर मध्ये इक्षुरस सागरको व्याख्या गरिएको छ। महोदधी समुद्रको 2 गुणा सालमली द्वीप हुनुहुन्छ, त्यसको बाहिरपट्टि 2 गुणा सुरा सागरको व्याख्या गरिएको छ। त्यसको 2 गुणा कुशद्वीपको व्याख्या गरेको, कुशद्वीप भन्दा 2 गुणा घृतसागर यसरी फैलिएको छ, जसको विशेष व्याख्या पनि गरिएको छ। निशाचर, घृतसागर भन्दा 2 गुणा क्रौञ्चद्वीप भनेर बताइएको छ र क्रौञ्चद्वीपको 2 गुणा दधी समुद्र भनेर बताइयो। दधी भनेको दहीको समुद्र, अनि दहीको समुद्रको 2 गुणा शाकद्वीप भनेर बताइएको छ। शाकद्वीपको 2 गुणा उत्तम क्षीर सागर भनेर बताइएको छ, जसमा शेषशय्यामा भगवान नारायण सारा नागको आसनमा यसरी स्थापित भएर बस्नुभएको छ। जम्बुद्वीपदेखि क्षीर सागरसम्म सारा सम्पूर्ण विस्तार कति छ त भन्दा 40 करोड 90 लाख 5 योजनको विस्तारमा छ। ल हेर्नुहोस् कति होला त, अनन्त अनन्त, जसको व्याख्या गर्न सम्भव छैन। यस्तो प्रकारबाट यसरी अब त्यति मात्र नभएर पुष्करद्वीप भयो। पुष्करद्वीप सँगसँगै स्वादु जलको समुद्रको विषयमा पनि व्याख्या गरिएको छ। पुष्करद्वीपको परिमाण 4 करोड 52 लाख योजन भनेर बताइयो। अनि त्यसको चारैतिर त्यति नै परिमाणको समुद्रहरूको पनि व्याख्या गरिएको छ। अब यसको व्याख्या बढ्दै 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 अगाडि बढ्दछ। लक्ष्य सागसम्म पुग्दाखेरि सनातन पुरुष भगवान श्रीहरि परमात्मा जहाँ निवास गर्नुहुन्छ, ओहो
त्यो सनातन परमात्मा यो सम्पूर्ण जगतभन्दा भिन्न रहेर यसरी युगको व्यवस्थालाई अगाडि बढाउनुहुन्छ र आफ्नो सृष्टिक्रमलाई अगाडि बढाउनुहुन्छ। उहाँको लागि यो सम्पूर्ण संसार केही होइन। हामी मानवको लागि चाहिँ यो सारा सम्पूर्ण अनन्त छ, जसको हामी छेउ कुना केही पनि भेट्न सक्दैनौँ भने त्यो अनन्त परमात्माको लागि चाहिँ यो एउटा अणुको सानो टुक्राको परमाणुभन्दा पनि सयौँ हजारौँ टुक्राभन्दा पनि सानो प्रतीत हुन्छ त्यो परमात्माको लागि, त्यो दिव्य पुरुषको लागि। र त्यही दिव्य पुरुषले यो सारा सम्पूर्ण सनातन सभ्यतालाई, सनातन सृष्टिलाई यसरी शुभारम्भ गरेर उनैद्वारा सञ्चालित हुन्छ। यसरी ऋषिमुनिहरूले सुकेशी नाम गरेका राक्षस पुत्रलाई विस्तारपूर्वक सृष्टिको क्रमलाई, सनातन सभ्यताको क्रमलाई यसरी वाचन गर्दै गर्दै व्याख्या गर्दै गर्दै अगाडि बढाउँदै हुनुहुन्छ। अनि सुकेशीले नरकको विषयमा पनि सोध्नुभएको छ, भगवान नरक कस्तो छ, मलाई नरकको पनि व्याख्या गरिदिबक्सोस् भनेपछि नरकको विषयमा पनि व्याख्या गर्नुहुन्छ ऋषिहरूले। विशेष गरी 21 किसिमका नरक मानिएको छ। नरक त धेरै छन्, नरक त 84 लाख, हामी भन्छौँ नि 84 लाख योनि भन्छौँ नि, हो। नरकको विषयमा त 84 लाखवटा व्याख्या गरिएको छ, तथापि त्यो मध्ये पनि 21वटा नरकको विशेष व्याख्या आउँदछ। र जसले पापाचारी कर्म गर्दछ, नराम्रो कर्म गर्दछ, अभक्ष्य पदार्थलाई भक्षण गर्दछ र बिना सित्तीमा अरूलाई दुःख दिने कर्म गर्दछ, मै खाउँ मै लाउँ अरू सब मरुन् दुर्बलहरू भन्ने भावनाले जो ग्रसित भएर किन प्रकारेण उदरम परिपोषणम मात्रै भन्ने भावनाले आफ्नो लागि मात्रै जो जीवनयापन गर्दछ, अरूलाई कष्ट पुर्याउने काम गर्दछ भने त्यस्ता पापात्माहरूलाई भगवानले विशेष नरकहरूमा लगेर यमराजका दूतहरूद्वारा, यमराजको माध्यमबाट त्यस्ता सालमली, रौरव, महारौरव, कुम्भीपाक, असीपत्र आदि गरेका विशेषतम 21वटा नरकहरूमा लगेर सालमली आदि गरेका घोर अन्धतममय नरकहरूमा लगेर तिनीहरूलाई हाल्ने काम गर्नुहुन्छ। र विविध लाखौँ वर्ष पर्यन्त उसको कर्मानुसार उसलाई लाखौँ वर्ष पर्यन्त, हजारौँ वर्ष पर्यन्त विविध किसिमका नरकीय दुर्गतिमय भोगलाई भोगाउँदै यसरी कष्ट दिनुहुन्छ। र त्यो नरकहरूको विशेष महिमालाई पनि, विशेष नरकीय दुर्गतिहरूको विषयमा बताउनुहुन्छ। यहाँ ऋषिगणहरू भन्नुहुन्छ, हे राक्षस श्रेष्ठ, अहिंसा अनि नरकको वर्णन सँगसँगै अहिंसा, सत्य, दान, क्षमा, दया, इन्द्रिय निग्रह, सम, अकापर्ण्य, शौच एवं तप, धर्मका यो 10वटा अङ्गहरूको विषयमा यसरी व्याख्या गर्न अगाडि बढ्नुहुन्छ। अनि ब्राह्मणहरूको लागि 4 आश्रमको विधानको विषयमा बताउनुहुन्छ। ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र यी 4 प्रकारका जातिहरूको लागि, चारैवटा वर्णहरूको लागि आफ्नो विशेषतम धर्महरू पनि हुन्छन्। त्यो धर्मको विशेष व्याख्या परमात्माले यसरी ऋषिहरूले उनै राक्षसको सामुन्ने, उनै दानवको सामुन्ने वर्णन गर्नुहुन्छ। सुकेशी भन्नुहुन्छ, हे तपोधन, हे ब्राह्मणहरू, हे ब्राह्मण देवताहरू, हे ऋषिश्वरहरू, हजुरहरूले वर्णन गर्दै गर्दै अगाडि बढ्नुभएको धर्मका मर्महरू श्रवण गर्दा गर्दा म यति डुबिरहेको छु, यति आनन्दमा परिरहेको छु कि यसको कुनै सीमा छैन। म अझै सुन्न चाहन्छु यस्ता चरित्रहरू, यस्ता प्रसङ्गहरू। भगवान अझै बताइदिबक्सोस्। विप्राणाम चातुरा सम्य विस्तरान्मे तपोधना आचक्षध्वम न मे तृप्ति शृणुत प्रतिपद्यते। हे भगवान, आचक्षध्वम न मे तृप्ति भगवान, मलाई अझै पनि हजुरहरूका मुखारविन्दबाट निस्केका कथाहरू श्रवण गर्दाखेरि मलाई अझै पनि तृप्त भएको छैन। न मे तृप्ति, तसर्थ अरू कथा म अझै सुन्न चाहन्छु, अरू विशेषतम प्रसङ्गहरू म अझै सुन्न चाहन्छु भन्नुहुन्छ। ऋषिगणहरू भन्नुहुन्छ, हे सुकेशी, ब्रह्मचारी ब्राह्मण आनन्दका साथमा उपनयन संस्कार गरिसकेपछि अब ब्राह्मणको धर्मको विषयमा बताउनु भयो। जब ब्रह्मचारीहरू जब उपनयन संस्कार हुन्छ भइसकेपछि गुरुको गृहमा जानुहुन्छ, निवास गर्दै गर्दै गुरु गृहमा बसेर अब धेरै वर्षसम्म
गुरुको मुखार बिन्दबाट गुरुको भक्तिद्वारा धेरै धेरै गुरुकुलीय सभ्यताद्वारा ज्ञानार्जन गर्नुहुन्छ। गुरुकुलीय परम्परामा आधारित रहेर यसरी गुरुको भक्तिमा एकचित्त भएर दृढ भक्ति राखेर यसरी ज्ञानार्जनमा ती ब्रह्मचारीहरू यसरी अगाडि बढ्नु पर्दछ। उपनयन संस्कार पश्चात उनीहरूको कर्म के हो त? त्यो गुरुकुलमा बस्दाखेरि गुरुकुलीय पद्धति गुरुकुलीय सभ्यतामा उनीहरूले कस्तो कस्तो कर्म गर्नु पर्दछ त भन्दा उनीहरूका दैनन्दिन कर्म अन्तर्गत के पर्दछन् त भन्दा स्वाध्याय, दैनिक हवन, स्नान, त्यसै गरी सारा 10 घर डुलेर भिक्षा मागेर त्यो प्राप्त भएको भिक्षा लिएर आएर गुरुमा निवेदन गर्नु, अनि गुरुको आज्ञा प्राप्त गरिसकेपछि मात्रै भोजन गर्नु, गुरुको कार्य हेतु उद्यत रहनु, सधैँभरि सम्यक रूपद्वारा गुरुको भक्तिमा अविचलित रूपमा अगाडि बढ्नु, अनि गुरुले जतिखेर जहाँ बोलाउनुहुन्छ तत्पर तत्क्षण एकाग्र चित्त भएर गुरुको लागि उपस्थित हुनु, गुरुको आज्ञा पालन गर्नु। त्यसै गरी एकाग्र चित्तद्वारा गुरुले पढाएका हरेक शब्दहरूलाई हरेक शास्त्रहरूलाई एकाग्र चित्त भएर अध्ययन गर्नु, पढ्नु। यो ब्राह्मण ब्रह्मचारीहरूको धर्म अथवा ब्राह्मण मात्रै नभएर हरेक ब्रह्मचारीहरू, हरेक कुलका हरेक वर्णका ब्रह्मचारीहरूको धर्म यो हो। गुरुको मुखारबिन्दबाट समग्र वेदको अध्ययन गर्नु, अनि अन्तिममा जब समग्र वेदको अध्ययन समग्र गुरुद्वारा आर्जन गरिएको समग्र विद्या अध्ययन प्राप्त गरिसकेपछि गुरुलाई आफूले सकेको के सकिन्छ यथेष्ट अथवा के सकिन्छ यथाशक्ति गुरु दक्षिणा अर्पण गर्नु र गुरुको आशीर्वाद प्राप्त गरेर अब त्यहाँबाट फर्केर आएर गृहस्थ आश्रममा प्रवेश गर्नु। ब्रह्मचर्य आश्रम 25 वर्षसम्म भनेर हाम्रो धर्मशास्त्रले निर्णय गरेको छ। अब 25 वर्षदेखि 50 वर्षसम्मको उमेर गृहस्थ धर्ममा प्रवेश गर्नु। यसरी गुरुकुलीय परम्परालाई आत्मसात गरिसकेपछि, गुरुकुलको शिक्षालाई ग्रहण गरिसकेपछि घरमा फर्केर आउनु, गुरुको आज्ञाद्वारा घरमा आइसकेपछि अब गृहस्थ धर्ममा प्रवेश गर्नु। यसरी गृहस्थ धर्ममा प्रवेश गर्ने पनि विधान हुन्छ, विधि छ, त्यसको पनि नियम छ। यदि जसलाई इच्छा छ गृहस्थमा प्रवेश गर्ने भने ऊ गृहस्थमा प्रवेश गर्न सक्छ। यदि इच्छा छैन भने ऊ त्यतैबाट ब्रह्मचर्य आश्रमबाटै वानप्रस्थी भएर सन्यास धर्ममा पनि प्रवेश गर्न सक्दछ। होइन भने ब्रह्मचारी धर्मबाट निवृत्त भइसकेपछि अब गुरुको आज्ञाद्वारा घरमा आएर अब गृहस्थ धर्ममा प्रवेश गर्नु। अब के गर्नु त भन्दा ब्रह्मचारी अवस्थाबाट गृहस्थ धर्ममा प्रवेश गर्ने बेलामा आफ्नो गोत्रभन्दा भिन्न गोत्रकी कुलीन कन्यासँग अब दाम्पत्य जीवन कायम गर्नु, विवाह गर्नु र गृहस्थ धर्ममा अगाडि बढ्नु। सदाचारका नियमहरूलाई आत्मसात गरेर आफ्नो नियत कर्मद्वारा धनोपार्जन गर्दै गर्दै पितृ भए, देवता भए, अतिथिहरू भए, यी सम्पूर्णको पूजन गर्दै गर्दै पितृपूजा, देवपूजन, पितृतर्पण भए, देवपूजन भए, अतिथिहरूको आतिथ्यताका कर्महरू भए, यी सम्पूर्णलाई आत्मसात गर्दै गर्दै वास्तविक गृहस्थी भएर परमात्माको भक्तिद्वारा यसरी सम्पूर्णलाई परितृप्त गर्नु, गृहस्थी धर्मलाई परिपूर्ण गर्दै गर्दै जानु। सन्तान जन्माउनु केका लागि त भन्दा आफ्नो कुल परम्परालाई, कुल मर्यादालाई अगाडि बढाउनका लागि। यसरी सन्तान उत्पादनका कर्महरू सँगसँगै सन्तानलाई यथोचित संस्कारद्वारा उनीहरूको पालन गर्नु, पोषण गर्नु र धर्म मार्गमा उनीहरूलाई लगाउनु, त्यही किसिमबाट संस्कार दिएर हुर्काउनु। यसरी सदाचारद्वारा गृहस्थी धर्मका हरेक आचरणलाई परिपूर्ण गर्दै प्रतिपादन गर्दै गर्दै यसरी अगाडि बढ्नु। यह लोक र परलोक दुईटै लोकलाई सुदृढीकरण गर्नको लागि नित्य निरन्तर यसरी लागिरहनु। अरूको उपकारमय कर्म गर्नको लागि सधैँ चिन्तन गर्नु, मनन गर्नु,
अष्टादश पुराणेषु व्यासस्य वचनद्वयम् परोपकार पुण्याय पापाय परपीडन भन्ने यो वेदव्यासको विशेष उक्तिलाई आत्मसात गर्दै गर्दै गृहस्थ धर्मलाई परिपूर्ण गर्न अगाडि बढ्नु। अब भन्नुहुन्छ, हे सुकेशी, यही तपाईँबाट एकाग्र चित्त भएर सदाचारको मूल धर्मको मर्मलाई आत्मसात गर्नु। अब हामी भन्छौँ नि, हे सुकेशी, हामी भन्छौँ नि धर्म अर्थ काम मोक्ष यो चतुर्विध पुरुषार्थको विषयमा। अब यो चतुर्विध पुरुषार्थ भनेको के हो त भन्दा गृहस्थीहरूको लागि विशेष चतुर्विध पुरुषार्थ नभई हुँदैन। अब यो के हो त भन्दा सदाचारको मूल नै धर्म हो। मूल धर्मको पदमा टेकेर मात्रै हामी सदाचारी हुन सक्छौँ। धर्म छैन भने हामी सदाचार हुनै सक्दैनौँ। सदाचार भनेको सत् आचरण इति सदाचार, जसले सत्यको आचरण गर्दछ उनै सदाचारी हो। त्यही भएर सत्य धर्मको पहिलो खुड्किलो। अब धर्म त्यसपछि अर्को के हुन्छ भन्दा अर्थ। अर्थ भनेको के हो? धन। धर्मको मूलमा टेकेर धनार्जन गर्नु नै हाम्रो परम धर्म हो। सत्यभन्दा बाहिर गएर धनार्जन गरियो भने के हुन्छ? त्यो धनले हामीलाई असर गर्दछ। त्यो धनले हामीलाई कहिले पनि शान्ति दिँदैन, कहिले पनि आनन्द दिँदैन। त्यस कारणले सत्य मार्गलाई टेकेर मात्रै हामीले धनार्जन गर्नु। धर्म अर्थ, धर्म सँगसँगै आएको अर्थले मात्रै हाम्रो जीवनलाई प्रतिपादन गराउँदछ, हाम्रो जीवनको साक्षात्कारलाई दर्शाउँदछ। अब त्यसपछि अर्को के छ भन्दा अब यो धन सँगसँगै धर्मको शाखा नै धन हो भने अब धन सँगसँगै काम आउँछ। अर्को काम, धर्म अर्थ काम तेस्रो नम्बरमा। अब यो काम भनेको मनोरथ, मनोकामना, मनोभावना नै कामको स्वरूप हो। धन सँगसँगै आएको काम मनोरथ, यो के हो त भन्दा हाम्रो जीवनको पुष्प हो। हाम्रो जीवनको पुष्प नै मनोरथ हो, जसलाई हामी काम भनेर कामको संज्ञाले चित्रण गर्दछौँ। त्यसै गरी अर्को हुन्छ के भन्दा त्यसपछि अर्को हुन्छ मोक्ष। धर्म अर्थ काम मोक्ष हो। जब हामी धर्मको पदमा टेकेर अर्थ सञ्चय गर्छौँ, धनार्जन गर्दछौँ, अनि त्यो धन सँगसँगै हामी हरेक आफ्ना शुभ भावहरू, शुभ मनोरथहरू, शुभ कर्महरू, शुभ मनोभावहरू परिपूर्ण गर्दछौँ त्यो धनद्वारा भने अब त्यसपछि के हुँदछ त भन्दा धर्म अर्थ कामको माध्यमबाट हामी मोक्षलाई प्राप्त गर्दछौँ। हेर्नुहोस्, यति गर्नाले के भयो? इहलोक पनि सुध्रियो, परलोक पनि सुध्रियो। यो चारैवटा पुरुषार्थ हामीले जीवनमा प्राप्त गर्यौँ। त्यसले हामीलाई क्षमा, दया, करुणा, अरूप्रतिको भावनाहरू, यी सबै कुराहरू के गराउँदछ त भन्दा हामीलाई नित्य निरन्तर रूपबाट त्यसले हामीलाई अनुशासित बनाउँदछ। हामी सबैतिर सबै प्रकारबाट सबै कुराको मेल सामञ्जस्य बनाएर हामी जीवनमा अगाडि बढ्न सक्दछौँ र धर्मद्वारा अर्थ सञ्चय गर्न सक्छौँ। अर्थद्वारा कुशल मनोरथहरू, शुभ भावहरू, शुभ मनोरथहरू पूर्ण गर्दै गर्दै अन्तिममा हामी मोक्षको अनुभूति गर्न सक्छौँ। तर यो मोक्ष के हो त भन्दा यो मोक्ष हामी यो संसारबाट व्यतीत भएर गएपछि मात्रै प्राप्त गर्ने मोक्ष होइन। हामीले यही लोकमा, यही संसारमा पनि हामीले मोक्षानुभूति गर्न सक्छौँ। मोक्ष भनेको के हो? मोहको क्षय हुनु नै मोक्ष हुनु हो। हरेक मोहहरूबाट, हरेक कामनाहरूबाट, हरेक वासनाहरूबाट, काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य आदि गरेका विकारहरूबाट हामी अलग्गिन सक्नु नै के प्राप्त गर्नु हो त भन्दा मोक्ष प्राप्त गर्नु हो। र जब हामी यो लोकमा, यो संसारमा धर्म अर्थ कामको माध्यमबाट जब मोक्षानुभूति गर्न सक्छौँ भने हामीले अन्तिममा यो आफ्नो जीवनलाई पनि हाँसी हाँसी परित्यक्त गर्न सक्छौँ, हाँसी हाँसी परित्यज्य गर्न सक्छौँ। र अनि परलोकलाई पनि हामी सुदृढीकरण गर्न सक्छौँ। यो लोकलाई हामी हाँसी हाँसी परित्याग गर्न सक्छौँ। यो लोकबाट सन्तुष्ट भएर हाम्रो जीवनलाई त्याग गर्न सक्छौँ भने हामी परलोकमा गएर पनि आनन्दसँग परमात्माको दिव्य धामलाई हामी अनुभूत गर्न सक्छौँ। हामी त्यो आनन्दमय संसारलाई प्राप्त गर्न सक्दछौँ।
यो लोक पनि सुध्रियो, परलोक पनि सुध्रियो। त्यही भएर हामी कुनै पनि काम्य कर्म, कुनै पनि काम्य अनुष्ठान गर्दाखेरि हामी के भन्दछौँ सङ्कल्प उठाउँदाखेरि भने धर्म अर्थ काम मोक्ष चतुर्विध पुरुषार्थ प्राप्त्यर्थम भनेर भन्छौँ नि। हो, यो यसैको लागि हो। तसर्थ यो संसारमा हामी मानव भएर संसारमा आइसकेपछि धर्मको पदमा टेकेर हामी अगाडि बढ्न सक्यौँ भने हामी हाम्रो जीवनलाई परिपूर्णमय बनाउन सक्छौँ। यसमा कुनै संशय छैन भनेर यसरी ऋषिहरूले कुनै सुकेसीलाई अनेक तरहबाट यसरी धर्मका मर्महरूको विषयमा बताउनु भयो, नित्य कर्मको विषयमा बताउनु भयो। बिहान उठेदेखि बेलुकासम्म हामीले गर्नुपर्ने हरेक कर्महरूको विषयमा, हरेक आचरणहरूको विषयमा हामीले गर्नुपर्ने, हेर्नुहोस् यस्तो छ आचरण, यस्तो छ कि हामी आचरणमा बाँधिएका छौँ। जब हामी बिहान बिस्तराबाट जब उठ्छौँ नि, जब हाम्रो नेत्र खुल्छ नि, नेत्र खुल्ने बित्तिकै हामीले के गर्नुपर्छ त भन्दा कराग्रे बसते लक्ष्मी करमध्ये सरस्वती करमूले त्वस्थितो ब्रह्मा प्रभाते कर दर्शनम। अर्थात् हामी हातमा हेरेर हामी हातको दर्शन गर्छौँ। हाम्रो हातमा पनि भगवानको वास छ। भगवान हाम्रो हस्तमा, हाम्रो हातमा आएर बस्नुभएको छ। कराग्रे बसते लक्ष्मी, कर भनेको हात, कराग्रे करको अग्रभागमा भगवती लक्ष्मी बस्नुहुन्छ। करमध्ये सरस्वती, करको बीचमा माता सरस्वती बस्नुहुन्छ। करमूले त्वस्थितो ब्रह्मा, करको मूल भागमा भगवान ब्रह्मा बस्नुहुन्छ। तसर्थ के गर्नु? प्रभाते कर दर्शनम। प्रभात कालमा बिहानको समयमा नेत्र खुल्ने बित्तिकै हामीले हातको दर्शन गर्नु। हेर्नुहोस्, यसरी शुभारम्भमै हामी हस्तको दर्शन गर्छौँ, हातमा हामी भगवानहरूको दर्शन गर्छौँ। त्यसपछि पृथ्वीमा उठेर पृथ्वीमा पाउ राख्ने बेलामा फेरि हामी पृथ्वीसँग क्षमा माग्छौँ। समुद्र बसने देवी पर्वतस्तन मण्डिते विष्णु पत्नी नमस्तुभ्यम पादस्पर्शम क्षमस्वमे। हे देवी, हे माता पृथ्वी, हजुर लक्ष्मीको स्वरूपमा हुनुहुन्छ। म हजुरको पृथ्वीमा, हजुरको चाहिँ छातीमा कसरी म आफ्नो यो चरणलाई राखौँ। हे माता, मलाई क्षमादान गर्नुहोस् है। जो समुद्रमा बस्ने भएकी हे देवी, समुद्र बस्ने देवी पर्वतस्तन मण्डिते विष्णु पत्नी नमस्तुभ्यम पादस्पर्श। हे विष्णुकी पत्नी हुनुभएकी हे भगवती, हे माता वसुधा, मैले हजुरको चरणमा, हजुरको चरणमा, हजुरको शरीरमा मैले आफ्नो चरण राखेँ है, मलाई क्षमादान गर्नुहोस् है भनेर पादस्पर्शम क्षमस्वमे भनेर हामी चरणहरू यसरी राख्दछौँ। हेर्नुहोस्, हरेक प्रसङ्गमा, हरेक कुराहरूमा मन्त्र हुन्छ। स्नान गर्ने बेलामा मन्त्र हुन्छ। गङ्गे चैमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन सन्निधिम कुरु भनेर हामी मन्त्रसहितको स्नान गर्दछौँ। शौच गर्दाखेरि मन्त्र हुन्छ। ओहो, कुनै पनि कर्ममा मन्त्र हुन्छ। मन्त्र बिनाको कुनै कर्म हाम्रो सनातन सभ्यतामा, सनातन पद्धतिमा छँदै छैन। भगवान, हे श्रद्धेय श्रद्धालु, श्रद्धेय भक्तजनहरू, भक्त महानुभावहरू, हरेक कर्मलाई हामी मन्त्रद्वारा गर्दछौँ। र बिहान उठेदेखि बेलुका शयन गर्ने बेलासम्म पनि हाम्रा मन्त्रै मन्त्र हुन्छन्। हामी मन्त्रसहितका कर्महरूलाई यसरी अगाडि बढाउँदछौँ भनेर यसरी समग्र आचरणका नियमहरूका विषयहरूलाई प्रतिपादन यसरी गर्नुहुन्छ। यही प्रकारबाट यसरी सुकेसीलाई ऋषीश्वरहरूले अनेकन धर्मका मर्महरूको विषयमा बताउनु भयो। अनि त्यसै गरी त्यति मात्र नभएर सुकेसीलाई दैत्य धर्मको महिमाको विषयमा पनि बताउनु भएको छ। सदाचारको पालन कसरी गर्ने यावत प्रसङ्गहरूको विषयमा बताउनु भएको छ। अगाडि गएर सारा वरुणा नदी अनि असी नदीको महिमा जो वाराणसीमा अवस्थित छ, यो नदीको महिमाहरूको विषयमा बताउनु भएको छ। लोलार्क तीर्थ, भगवान शङ्करले वाराणसीमा गएर जब विश्वेश्वर आदि लिङ्गहरूको स्थापना गर्नुभयो, त्यहाँ सूर्यलाई स्थापित गराएर लोलार्क तीर्थको महिमालाई बढाउनु भयो। यो आदि लोलार्क तीर्थहरूको विषयमा पनि बताउनु भएको छ। अगाडि गएर देवताहरूको शयन समयको विषयमा यहाँ चरितार्थ गरिएको छ। कुन देवताहरू कुन तिथिमा शयन गर्नुहुन्छ, कुन बेलामा शयन गर्नुहुन्छ त भनेर यहाँ देवर्षि नारदले पुलस्त्य ऋषिलाई सोध्नु भएको छ।
अनि पुलस्त्यले देवर्षि नारदलाई भन्नुहुन्छ, शृणु स्वकामिभिः प्रोक्तान् व्रतान् पुण्यान् कलिप्रिय आराधनाय सर्वस्य केशवस्य च धीमतः। अब यहाँ पुलस्त्य ऋषिले देवर्षिलाई भन्नुहुन्छ, हे देवर्षि नारद, हे तपोधन नारदजी, आषाढ शुक्ल पक्षमा भगवान सूर्य जब मिथुन राशिमा प्रवेश गर्नुहुन्छ नि, त्यतिखेर एकादशी तिथि आउँछ। कुन एकादशी? आषाढ शुक्ल पक्षको एकादशी भन्दा हरिशयनी एकादशी अथवा देवशयनी एकादशी, जे भन्दा पनि भयो। अस्ति भर्खर गयो नि, हामी त्यही देवशयनी एकादशीबाट हामीले यो चातुर्मास्य व्रतलाई उठान गरेका छौँ, अष्टादश पुराणको प्रसङ्गलाई लिएर। यो अष्टादश पुराणको प्रसङ्ग सँगसँगै हामीले एउटा पवित्र कर्मको थालनी गरेका छौँ। श्रद्धेय भक्त महानुभावहरू, हामीले हेटौँडामा पहिलोपल्ट यो क्यान्डिड स्टुडियोबाट, श्री राधा टिभीको माध्यमबाट हामीले यो एक अष्टादश पुराणको उठान गरेका छौँ। किनभने हेर्नुहोस्, आजको समय जसले जे भने पनि, हुन त यसलाई विशेष रूपबाट कतिपय व्यक्तिहरूले खण्डन पनि गर्नुहोला, यो कर्म यसरी होला नहोला भनेर खण्डन गर्नुहोला। तथापि आजको समयमा आज के भयो, विश्व के भयो त भन्दा विश्व आज मुठीमा आएको छ। हेर्नुहोस्, आज हामी कोही पनि कसैसँग पनि 1 मिनट समय फुर्सद छैन, किनभने समय नै त्यस्तै भइसकेको छ। किन प्रकारेण जीवनयापन गर्नको लागि हामी हरेक आफ्नो कर्ममा अगाडि बढ्नै पर्छ। कोही दाजुभाइहरू विदेश पुग्नु भएको छ आफ्नो कर्मको लागि। हेर्नुहोस्, आज हाम्रो देशको अवस्था पनि त्यस्तै छ। कुरामा कुरा चल्दै जाँदाखेरि देशको कुरा निक्लिहाल्छ, शास्त्रमा पनि देशको कुरा आउँछ। श्रद्धेय भक्तजनहरू, आज हाम्रो देशका कयौँ युवाहरू, कयौँ युवतीहरू, यो देशका कर्णधारहरू आज विदेश पलायन हुनुभएको छ। यो देशमा उचित काम गर्ने अवसर नपाएर भने उहाँहरू विदेशका कुन कुना-कुनामा हुनुहुन्छ र आफ्नो कर्म गरिराख्नु भएको छ। उहाँहरूसँग समय छैन। तथापि यही देशमा रहने आफ्ना आजका दाजुभाइहरूलाई पनि समय छैन, आफ्नो आफ्नो कर्ममा अगाडि बढ्नै पर्दछ। र उहाँहरूले पनि यो टिभीको माध्यमबाट, यो श्री राधा टिभीको यो च्यानलको माध्यमबाट, विभिन्न किसिमको हाम्रो चाहिँ श्री राधा नाम गरेको युट्युब च्यानलको माध्यमबाट, वैदिक पौराणिक एवं सांस्कृतिक कार्य आदि नाम गरेका फेसबुक पेजहरूका माध्यमबाट उहाँहरूले पनि भगवत चर्चा परिचर्चा श्रवण गर्न सक्नुहोस्, यो अध्यात्मको लाभ लिन सक्नुहोस् र विदेशी जीवनमा अलपत्र परिरहनु भएको, दिग्भ्रम भइरहनु भएको र के गरौँ कसो गरौँ, आध्यात्मिक चेतनाको अभावमा के गरौँ कसो गरौँ भनेर यो मनमा शान्ति नभएर भट्किरहेका ती दिग्भ्रम भएका हाम्रा वैदेशिक रोजगारमा गएका समग्र दाजुभाइहरूको लागि पनि हित होस् र यही देशमा हुनुभएका समग्र बाबा आमा दाजुभाइ दिदीबहिनी जो भक्तपरायण हुनुहुन्छ, भगवानको भक्तिमा अगाडि बढ्नु भएको छ र सदुपदेश प्राप्त गर्नको लागि, अध्यात्म चिन्तन गर्नको लागि जो लालायत हुनुहुन्छ, त्यस्ता समग्र श्रद्धेय महानुभावहरूको लागि पनि हित होस् भन्ने कामना लिएर हामीले यो संक्षिप्त कर्म, संक्षिप्त यज्ञ, चातुर्मास्य व्रत अन्तर्गत अष्टादश पुराणको कर्मलाई हामीले अगाडि बढाएका छौँ। एउटा नवीन प्रयास, एउटा नवीन कर्म यसरी हामीले उठान गरेका छौँ। हाम्रो आदरणीय गुरु मनिष शरण खनालज्यू जसले यसको सङ्कल्प गर्नुभएको छ र यो सत्कार्यलाई पूर्णता दिनको लागि अगाडि बढ्नुभएको छ र हामीले हातमा हात मिलाएर, काँधमा काँध मिलाएर यो सत्कर्ममा हामी पनि सहभागी भएका छौँ र विभिन्न पुराणहरूको माध्यमबाट हजुरहरूको घर घरमा, हजुरहरूको मनमा आएर केही मात्र, अलिकति थोरै मात्र भए पनि भगवत चर्चा परिचर्चा गरौँ र हाम्रो जीवनलाई आनन्दमय, शान्तिमय, प्रेममय, करुणामय बनाऊ भन्ने एउटा सानो एउटा प्रयास हामीले गरेका छौँ। श्रद्धेय भक्तपरायण भगवत प्रेमी श्रद्धेय भक्तजनहरू, हामी हजुरहरूलाई यो पनि आह्वान गर्दछौँ यही टिभीको माध्यमबाट कि श्री राधा च्यानल, श्री राधा टिभीको माध्यमबाट हामीले जुन सत्कर्मलाई उठान गरेका छौँ, यो सत्कर्मको उठानको लागि, यो सत्कर्ममा हजुरहरू सबैजना सहभागी हुन सक्नुहुन्छ। जो इच्छित हुनुहुन्छ हजुरहरू कर्ता बनेर, यो अष्टादश पुराणको कर्ता भएर
अथवा अष्टादश पुराण मध्ये एउटा पुराणको मात्रै भए पनि हजुरहरू कर्ता भएर यो पुण्यमय कर्ममा हजुरहरू पनि सहभागी हुन सक्नुहुन्छ र सदैव हामीसँगै आत्मसात भएर हातमा हात मिलाएर अगाडि बढ्न सक्नुहुन्छ। हामी यही टिभीको माध्यमबाट हजुरहरूलाई हार्दिक आह्वान पनि गर्न चाहन्छौँ। हामीले त्यसको लागि हजुरहरूलाई सहजताको लागि हामीले विभिन्न किसिमका यसको प्याकेजहरू बनाएका छौँ र यदि हजुरहरू कोही इच्छित हुनुहुन्छ भने, कर्ता बन्न इच्छा गर्नुहुन्छ भने हाम्रो टेलिभिजनको हाम्रो च्यानलको अगाडि स्क्रिनमा हजुरहरूले त्यहाँ पढ्न सक्नुहुन्छ। त्यहाँ विभिन्न किसिमका ठेगानाहरू, हाम्रो एड्रेसहरू पनि दिएको छ। हामीलाई सम्पर्क गर्ने सूत्रहरूको त्यहाँ सम्पर्क सूत्रहरू दिएको छ। हजुरहरूले त्यसलाई हेरेर हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो यो सम्पर्क कार्यालय रहेको छ अजर अमर रोड, हेटौँडा 4 अजर अमर रोड, वैष्णव मिष्टान्न भण्डारसँगै हाम्रो स्टुडियो रहेको छ। हजुरहरूले त्यहाँ हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ र हामीसँग सहभागी जनाउन सक्नुहुनेछ भन्दै यो छोटो संक्षिप्त जानकारी हजुरहरूलाई प्रस्तुत गर्दै हामी पुनः वामन पुराणको केही प्रसङ्गमा अगाडि बढ्न गइरहेका छौँ। यहाँ अब मैले अघि हजुरहरूलाई भन्दै थिएँ, हरिशयनी एकादशीको दिन भगवान नारायण शुक्ला गर्नुहुन्छ। भगवानको शुक्ला गर्ने दिन यही आषाढ शुक्ल पक्षको एकादशी तिथि हरिशयनी एकादशी हो। अब त्यसै गरी यहाँ अरू अरू देवताहरूको शयन तिथि मिति पनि बताइएको छ। यो वामन पुराणमा यसरी लेखिएको छ। अनि त्यसै गरी त्रयोदशी तिथिमा सुगन्धित कदम्बको पुष्पको शय्यामा, पवित्र शय्यामा कामदेव भगवान शयन गर्नुहुन्छ। चतुर्दशी तिथिमा, यही पक्षको चतुर्दशी तिथिमा स्वर्ण पङ्कजबाट निर्मित स्वर्णमय कमलको पुष्पबाट निर्मित अत्यन्तै सुखदायक बिछौनामा यक्षहरू शयन गर्नुहुन्छ। पूर्णिमासी भनेको पूर्णिमा तिथिमा उमानाथ भगवान शङ्कर भगवान शयन गर्नुहुन्छ, जो व्याघ्र चर्मको शय्यामा शयन गर्नुहुन्छ। भगवान शङ्कर भोलानाथ व्याघ्र चर्मको शय्यामा शयन गर्नुहुन्छ। त्यसै गरी भगवान सूर्य कर्कट राशिमा जब गमन गर्नुहुन्छ, कर्कट राशिमा अगाडि बढ्नुहुन्छ, त्यहाँबाट दक्षिणायनको शुभारम्भ हुन्छ। भक्तजनहरू, निष्पाप नारदजी यसरी ब्रह्माजी श्रावण कृष्ण प्रतिपदामा नील कमलमा गएर शयन गर्नुहुन्छ। विश्वकर्मा द्वितीयमा शयन गर्नुहुन्छ, पार्वतीजी तृतीयमा शयन गर्नुहुन्छ, गणेशजी चतुर्थीमा शयन गर्नुहुन्छ। गणेश चतुर्थी भन्छौँ नि हामी। गणेशजीलाई चतुर्थी अत्यन्तै प्रिय छ। जसरी गणेशजीलाई लड्डु प्रिय छ नि, गणेश मोदक प्रिय भने जस्तै गणेशजीलाई चतुर्थी पनि त्यत्तिकै प्रिय लाग्छ। त्यही भएर हामी मङ्गल चौथीको व्रत गर्छौँ नि। चतुर्थी पनि गणेशजीलाई प्रिय र मङ्गलबार पनि त्यत्तिकै प्रिय। मोदक लड्डु पनि त्यत्तिकै प्रिय, दुबो पनि त्यत्तिकै प्रिय, जामुनको फल पनि त्यत्तिकै प्रिय। हेर्नुहोस्, अब यसै गरी यमराज धर्मराज पञ्चमीमा शयन गर्नुहुन्छ। कार्तिकेयजी षष्ठी तिथिमा शयन गर्नुहुन्छ। सूर्य भगवान सप्तमीमा शयन गर्नुहुन्छ। भगवती दुर्गा देवी अष्टमीमा दुर्गाष्टमी भन्छौँ नि हामी, हो। भगवती दुर्गाजी अष्टमीमा शयन गर्नुहुन्छ। भगवती लक्ष्मी महारानी नवमीमा शयन गर्नुहुन्छ। सर्पहरू दशमीमा शयन गर्नुहुन्छ। साध्यगणहरू कृष्ण पक्षको एकादशी तिथिमा शयन गर्नुहुन्छ। यही प्रकारबाट कुन कुन देवताहरू कुन कुन तिथिमा शयन गर्नुहुन्छ भन्ने विषयमा पनि यसरी संक्षिप्तमा बताउनु भयो यावत प्रसङ्गहरू। त्यसै गरी अब यहाँ अरू प्रसङ्गको विषयमा बताइएको छ। अखण्ड व्रतको विधानको विषयमा बताइएको छ। विष्णु भगवान नारायणको पूजा कसरी गर्ने त्यसको विषयमा बताइएको छ। विष्णु पञ्जर स्तोत्रबाट भगवान नारायणको आराधना कसरी गर्ने भन्ने विषयमा बताइएको छ। अगाडि गएर महिषासुरका चरित्रहरू, महिषासुरका प्रसङ्गहरू पनि बताइएको छ। वामन पुराणमा आधारित रहेर यस्तो प्रसङ्गको उठान गरेको छ कि यहाँ महिषासुरको प्रसङ्ग पनि छ। हेर्नुहोस्, यो पुराणहरू के हुन्छ त भन्दा विभिन्न पुराणमा विभिन्न प्रसङ्गहरूमा विभिन्न देवी देवताका चरित्रहरू आउँछ। यद्यपि वामन पुराण भगवान वामनको विषयमा विशेष व्याख्या गरेको छ भने यसमा भगवती देवीको पनि उपासनाको विषयमा बताइएको छ। देवीको चरित्र भयो,
भगवती देवीले महिषासुर आदि गरेका राक्षसहरूलाई कसरी हताहत गर्नुभयो, महिषासुर आदि गरेका राक्षसहरूले पृथ्वीमा कस्ता कस्ता अत्याचारहरू गरे र तिनीहरूको अत्याचार मेटाउनको लागि देवताहरूले भगवतीको आराधना गरेका चरित्रहरू र भगवती देवीले महिषासुरलाई हताहत गरेको, विभिन्न शुम्भ निशुम्भ आदि गरेका दैत्यहरूलाई हताहत गरेका चरित्रहरू को पनि व्याख्या गरेको छ। यसमा के भनेको छ भने भगवतीले कात्यायनीको स्वरूपमा प्रादुर्भाव भएर विन्ध्य पर्वतमा बस्दै बस्दै यसरी विन्ध्य पर्वतमा बसेर महिषासुर आदि गरेका अत्याचारी राक्षसहरूको हताहत गर्नुभएका चरित्रहरूको व्याख्या गरिएको छ। अगाडि गएर चण्डमुण्डद्वारा महिषासुरसँग गएर कात्यायनीको सौन्दर्यताको वर्णन गरिएको चरित्र बताइएको छ र महिषासुरले भगवतीलाई म आफूसँग विवाह गर्नको लागि प्रस्ताव पठाउनुहुन्छ, देवीले त्यो प्रस्तावको उल्लङ्घन गर्नुहुन्छ, पछि विभिन्न किसिमका राक्षसहरूलाई पठाउनुहुन्छ र राक्षसहरूलाई हताहत गर्नुहुन्छ। देवीले स्वयं महिषासुर आफै जानुहुन्छ र महिषासुर पनि देवीको हातबाट हताहत भएका विविध किसिमका चरित्रहरू, युद्ध क्रमहरूको विषयमा यहाँ बताइयो। हुँदै हुँदै जाँदाखेरि अगाडि गएर देवीको पुनर्आविर्भाव सम्बन्धी प्रश्नोत्तरका कथाहरू, कुरुक्षेत्रमा रहेको पृथुदक तीर्थहरूको प्रसङ्गको विषयमा पनि बताइयो। सम्वरण अनि तपतिले विवाह गरेका चरित्रहरू पनि बताइयो। त्यति मात्र नभएर अगाडि गएर कुरुक्षेत्रको प्रसङ्ग सँगसँगै अगाडि कुरु वंशका चरित्रहरू, कुरुक्षेत्रको निर्माण प्रसङ्गको विषयमा पनि व्याख्या गरियो। पृथुदक तीर्थको महात्म्यको विषयमा पनि बताइयो। हुँदै हुँदै जाँदा अब वामन चरित्रका उपक्रमहरूको विषयमा अगाडि बताउनुहुन्छ। ब्रूहि वामन माहात्म्यम उत्पत्तिम च विशेषतः यथा बलि नियमतो दत्तम राज्यम शतक्रतो। अब यहाँ ऋषिहरू भन्नुहुन्छ भगवान लोमहर्षणसँग, भगवान अब हामी हजुरहरूको मुखारविन्दबाट वामन चरित्रका प्रसङ्ग सुन्न चाहन्छौँ। यतापट्टि देवर्षि नारदजी भन्नुहुन्छ पुलस्त ऋषिसँग, हे ऋषिश्वर, शृणुध्वं मुनयो प्रीता वामनस्य महात्मनः उत्पत्तिं च प्रभावं च निवासं कुरु जाङ्गलेः। अब हजुरका मुखारविन्दबाट वामन चरित्र हामी श्रवण गर्न चाहन्छौँ भनेपछि लोमहर्षण भन्नुहुन्छ, शृणुध्वं मुनय प्रीता वामनस्य महात्मनः उत्पत्तिं च प्रभावं च निवासं कुरु जाङ्गलेः। लोमहर्षण भन्नुहुन्छ, हे मुनिहरू, हे ऋषिश्वरहरू, यतापट्टि हजुरहरू अत्यन्तै प्रसन्नतापूर्वक, भक्तिपूर्वक, भावपूर्वक महात्मा भगवान वामनको उत्पत्ति, उनको प्रभाव अनि कुरुजाङ्गल स्थानहरूमा उहाँले गर्नुभएको निवासका कथाहरू, चरित्रहरू सम्पूर्ण चरित्रहरू श्रवण गर्नुहोस्। यो म वर्णन हजुरहरूलाई यथाशक्ति, यथाभक्ति, यथामति, अतिशय आनन्दका साथमा हजुरहरू समक्ष गर्नेछु। एकचित्त भएर श्रवण गर्नुहोस् भनेर यसरी यतापट्टि लोमहर्षण नाम गरेका ऋषिले यसरी यो कथालाई बताउनुहुन्छ भने यतापट्टि यिनै चरित्रलाई पुलस्त नाम गरेका ऋषिले नारदजीलाई अतिशय आनन्दका साथमा यिनै चरित्र, यिनै कथाहरू बताउँदै हुनुहुन्छ। भन्दै वामन चरित्रको शुभारम्भमा आउनुहोस्, एउटा भगवानको एउटा छोटो सानो एउटा भजन हामी श्रवण गरौँ, नाम सङ्कीर्तन श्रवण गरौँ, अनि त्यसपछि हामी पुनः समय मिलेछ भने कथालाई पुनः अगाडि बढाउनेछौँ। यदि समय मिलेनछ भने हामी फेरि यो चरित्रलाई भोलिको प्रसङ्गमा अवश्यमेव जोड्ने नै छौँ। भज गोविन्द गोविन्द गोपाल, भज गोविन्द गोविन्द गोपाल, भज मुरली मनोहर नन्दलाल, भज मुरली मनोहर नन्दलाल। गोविन्द गोविन्द गोपाल, मुरली मनोहर नन्दलाल, गोविन्द गोविन्द गोपाल, मुरली मनोहर नन्दलाल, गोविन्द गोविन्द गोपाल,
मुरली मनोहर नंदलाल गोविंद गोविंद गोपाल मुरली मनोहर नंदलाल मुरली मनोहर नंदलाल कृष्ण मुरली मनोहर नंदलाल भज गोविंद गोविंद गोपाल भज मुरली मनोहर नंदलाल कृष्ण गोविंद गोविंद गोपाल भज मुरली मनोहर नंदलाल भज गोविंद गोविंद गोपाल भज मुरली मनोहर नंदलाल। राधा कृष्ण भगवान को वामन भगवान को यही प्रकारबाट यसरी भगवान वामन चरित्रमा प्रवेश गर्नुभन्दा अगाडि हामीले तनमन पुनः एकपल्ट तनमन वाणीहरू पवित्र पार्नको लागि भगवान नाम संकीर्तनको आश्रय लिइसकेका छौँ। श्रद्धेय भक्त सज्जनबिनहरू श्रद्धालु भक्तजनहरू र विशेष गरी वामन चरित्र अत्यन्तै पवित्र चरित्र हो। मैले हिजो पनि हजुरलाई हिजोको प्रसङ्ग पनि बताइसकेको छु। विशेष गरी इन्द्रादि देवताहरूले जब दानवहरूबाट परास्त भएर सारा स्वर्गादि लोकहरूबाट जब च्युत हुनु पर्यो र मृगस्थली आदि गरेका विभिन्न क्षेत्रहरूमा आएर अत्यन्तै अतिशय भोग प्यास शीत आदि गरेका विविध किसिमका प्राकृतिक प्रकोपहरूलाई खप्दै खप्दै ज्यादै दुःख पाएको अवस्था देखिसकेपछि माता अदिति ज्यादै विलाप गर्नुहुन्छ र कश्यप ऋषिसँग बारम्बार प्रार्थना गर्नुहुन्छ, प्रभु पुत्रहरूले छोराहरूले सन्ततिहरूले ज्यादै दुःख पाए, अब यिनीहरूले सुख प्राप्त गर्ने माध्यम के होला त भगवान? अब यो माध्यमलाई मलाई बताइदिबक्सोस् र म छोराहरूको सन्तानको आँखाको आँसु पुस्न सकौँ भनेर ज्यादै अनुनय विनय गर्नुहुन्छ। हुन पनि हो, आफ्नो सन्ततिको पीर सन्ततिप्रतिको चिन्ता कुन मातृशक्तिलाई हुँदैन, कुन पितृशक्तिलाई हुँदैन? सम्पूर्णलाई सारा चराचर जगतमा रहने हरेक माता पितालाई आफ्नो सन्तानप्रतिको प्रेम, सन्तानप्रतिको मोह, सन्तानप्रति त्यो भक्ति, त्यो प्रेम, त्यो करुणा, त्यो वात्सल्यता, त्यो जागृत अवश्यमेव स्वतस्फूर्त रूपमा हुन्छ। सन्तानले दुःख पाउलान् कि मेरा सन्ततिले दुःख पायो भने अहो उनीहरूलाई साह्रै कष्ट हुन्छ, साह्रै गाह्रो हुन्छ भनेर माता पिताहरू विशेष गरी अझ मातृशक्तिहरू ज्यादै सन्ततिप्रति यो ममता वात्सल्यता सधैँभरि वर्षाउनुहुन्छ। आज माता अदितिले पनि यिनै सन्तापले गरिकन, सन्ततिको प्रेमले गरिकन, सन्ततिप्रतिको ममताले गरिकन यसरी प्रेम वात्सल्यता आफ्नो कश्यप देवप्रति, आफ्ना श्रीमान स्वामी हुनुभएका कश्यपप्रति यो भाव यसरी दर्शाउनुहुन्छ र अनि सन्तानले सुख प्राप्त गर्ने माध्यमलाई यसरी खोज्न लाग्नुहुन्छ। अब यसै सन्दर्भमा रहेर हामी वामन चरित्रमा प्रवेश गर्दैछौँ। श्रद्धेय भक्त सज्जनवृन्दहरू, अब यो वामन चरित्रको प्रसङ्गलाई चाहिँ हामी अब भोलिको प्रसङ्गमा शुभारम्भ गर्नेछौँ। भोलिको चरित्र हामी समग्र वामन चरित्रको व्याख्या यसरी गर्दै गर्दै अगाडि बढ्नेछौँ भन्दै अब आजको यो भक्ति सङ्गत, भक्ति सत्सङ्ग, यो वामन प्रसङ्ग रूपी, वामन महापुराण रूपी यो भक्ति प्रसङ्ग, आजको प्रसङ्गलाई हामी उनै भगवान वामन प्रति समर्पित गर्दै सारा चराचर जगतका प्राणीहरूको कल्याणको कामना गर्दै, सम्पूर्ण भक्तहरूको कल्याणताको कामना गर्दै, सम्पूर्णमा मुरी प्रेम दर्शाउँदै, सम्पूर्णमा मुरी प्रेम अर्पण गर्दै, मुरी सत भक्ति अर्पण गर्दै, सत नमन अर्पण गर्दै आजको चरित्रबाट, आजको प्रसङ्गबाट, आजको द्वितीय दिवसीय वामन प्रसङ्गबाट, वामन चरित्रको यो प्रसङ्गबाट आजको लागि हामी पूर्ण विराम गर्दैछौँ। सबैको जय होस्, सबैको मङ्गल होस्, सबैको कल्याण होस्। अस्तु भवतु मङ्गलम, सर्वम करोतु मङ्गलम, सर्वम भवतु कल्याणम। जय होस्। ओम नमो भगवते वासुदेवाय।